विजय मल्ल हो नेपाल कम्युनिस्ट पार्टीको जिल्लाको मुख्य सदस्य। जस्तो आज एक दिने नेपाल बन्दको आह्वान गरिएको छ, खास यो बन्द चाहिँ के को लागि? धन्यवाद तपाईँको प्रश्नको लागि। हामी यो अहिले यो सरकारले राज्यले गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायत विभिन्न वस्तुहरूको उपयोग वस्तु लगायत यो मूल्य वृद्धिको विरुद्धमा हामीले चाहिँ यो छ दिन बन्द कार्यक्रम गरिरहेका छौँ। त्यसको आज अन्तिम दिन नेपाल बन्दको कार्यक्रम छ। जस्तो राजनीतिक दलहरू त विभिन्न हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर यसमा अरूले चासो नदेखाएर तपाईँहरूले नै चासो देखाउनुको कारण चाहिँ के? खासमा के भने अब जनताको आवश्यकता अथवा जनतालाई चाहिँ परेको मर्काको विषयमा आवाज उठाउने कुरा र चाहिँ जनताको दैनिक जीविकोपार्जनमा पर्ने समस्याहरूको सन्दर्भमा आवाज उठाउने कुरामा चाहिँ हामीले यो गरेका छौँ, हामीले यो कार्यक्रमहरू गरेका छौँ। खासमा यो जनताहरूलाई पनि अलिकति चाहिँ असर परेको हुनसक्छ कसैलाई बन्दको कारणले, तापनि हामीले चाहिँ यो देशमा भएको भ्रष्टाचार, लुटतन्त्र लगायत यो मूल्य वृद्धिका कुराहरूलाई लिएर चाहिँ यो तत्काल खारेज हुनुपर्छ, बन्द मूल्य वृद्धि फिर्ता हुनुपर्छ भन्ने ढङ्गले चाहिँ यो कार्यक्रम गरेका छौँ। के छ तपाईँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई? हामीले यो खास सरकारलाई, यो नेपालको राज्यलाई सुनाउने कुरा र जनतालाई सुसूचित गर्ने कुरा चाहिँ हुन्छ नै, र अब यो माग पुरा गर्ला नगर्ला भन्ने कुरा चाहिँ एक ठाउँमा उसको कुरा भयो, तर माग पुरा गरेन भने हामी योभन्दा पनि सशक्त कार्यक्रमहरू चाहिँ अगाडि लिएर जान्छौँ। जस्तो बन्दभन्दा सशक्त अरू के हुनसक्छ तपाईँको विषयमा? त्यो नेपालमा यो अब आज एक दिनै बन्द भयो होइन, यसरी भ्रष्टाचार लोकतन्त्र अझै मच्छिँदै गयो भने नेपाली जनताहरू गाउँ गाउँबाट आएर चाहिँ एक दिन मात्रै होइन हप्तौँ दिन बन्द हुनसक्ने सम्भावना हुनसक्छ, किनभने जनता बढी चाहिँ अब लुटिने कुराहरू छ, जस्तो तपाईँको चाहिँ घरकै कुराहरू छ। हामीलाई पहिले 50 रुपियाँमा चाहिँ एउटा रसिद सिफारिस दिन्थ्यो वडा कार्यालयले भने, अहिले त्यसकै पनि 500 हजारसम्म चाहिँ कर भनौँ न सिफारिस शुल्क समेत दिने गरेका छन्। त्यसै गरी चाहिँ हाम्रो सम्पत्ति करका कुराहरू छन्, यो कुरा पुरै ढाड सेक्ने गरी महँगी बनाइएको छ, यसको विरुद्धमा चाहिँ हामी अगाडि बढिरहन्छौँ सधैँ। जस्तो अलिकति तपाईँले अहिले तपाईँको हातमा पनि देख्न सकिन्छ पेन्ट लगाउनु भएको छ, र यो वीरेन्द्र चोकलाई चाहिँ अलिकति जेब्रा क्रसिङ यो मेटिएको भागलाई चाहिँ तपाईँले चाहिँ पेन्ट गरेर चाहिँ पुनः राम्रो बनाउनु भएको छ, यस विषयमा अलिकति केही बोलिदिनुहोस् न। जस्तो आज बन्द छ, बन्दको सदुपयोग गर्दै तपाईँले एउटा राम्रो कार्य पनि गर्नुभएको छ। यो हामीले चाहिँ महसुस गरेको कुरा, यो तुलसीपुरवासी लगायत यहाँका चाहिँ सरकारका सरकारवाला निकायले पनि महसुस गर्ने कुरा हो, यो अहिले यातायातको साधनको वृद्धि लगायत चाहिँ जनताहरू चाहिँ बजारमा चाहिँ बढी जनताहरूको चाहिँ एउटा भिडभाड पनि हुने भावनाले बजार किनमेल गर्ने कुरामा अहिले यो दुर्घटनाका हुने कुरा लगायत चाहिँ हामी सुसूचित हुने कुरा र जेब्रा क्रसिङ प्रयोग गरौँ, यातायात साधन चलाउने मान्छेहरू पनि र हामी पैदल यात्रीहरू पनि जेब्रा क्रसिङको प्रयोग गर्ने र यातायातका साधन चलाउने मान्छेहरूले पनि यसलाई चाहिँ अलिकति राम्रो ढङ्गले चाहिँ जेब्रा क्रसिङलाई उपयोग गरौँ भन्ने ढङ्गले हामीले यो गरेको, यो मेटिएको थियो, यो मेटी सकिया चाहिँ सम्बन्धित सरकार निकायले चाहिँ बनाउने कुरा आफ्नो ढङ्गले बनाउँछ होला। आज हामीले यो बन्दको क्रममा अलिकति चाहिँ काम पनि गरिहालौँ होइन, हामी श्रम पनि गरिहालौँ भनेर चाहिँ काम गर्दाखेरि हस्। हजुरको यो भनाइको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरहरूलाई पनि।